आज चाहिँ हामीले चाहिँ क्लास 12 को इन्टरफेरेन्स च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। यो चाहिँ इन्टरफेरेन्स च्याप्टर चाहिँ लङ क्वेसनमा 8 मार्क्समा आउँछ। यसमा चाहिँ डेरिभेसनहरू अनि त्यसपछि सर्ट क्वेसनहरू अनि डेरिभेसन सर्ट क्वेसन र न्युमेरिकल गरेर चाहिँ 8 मार्क्समा चाहिँ इन्टरफेरेन्स च्याप्टर आइरहन्छ। तर इफ अरमा आयो भने चाहिँ उतापट्टि रिफ्लेक्सन र रिफ्र्याक्सनबाट अरमा आउँछ, अथवा आएन भने अरमा आउँछ अथवा लङ क्वेसनमै अरमा आउँछ। त इन्टरफेरेन्स चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ र सजिलो पनि छ है त। अब इन्टरफेरेन्स च्याप्टर स्टार्ट गरौँ। अब इन्टरफेरेन्स च्याप्टरमा चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ कोहेरेन्ट सोर्स अफ लाइट बुझ्नुपर्छ। कोहेरेन्ट सोर्स अफ लाइट भनेको चाहिँ कस्तो लाइट भन्दाखेरि टु सोर्स अफ लाइट, दुईवटा सोर्स अफ लाइट हुनुपर्छ र जसको चाहिँ सेम फ्रिक्वेन्सी र सेम एम्प्लिट्युड र कन्स्ट्यान्ट फेज डिफ्रेन्ट हुनुपर्छ एट अल टाइम। यदि त्यो भयो भने बल्ल कोहेरेन्ट सोर्स अफ लाइट भनिन्छ अरे। अब यही इन्टरफेरेन्स अफ लाइट भनेको चाहिँ द फेनोमेनन अफ रिडिस्ट्रिब्युसन अफ लाइट इनर्जी इन अ मिडियम ड्यू टु द सुपरपोजिसन अफ लाइट वेभ्स कमिङ फ्रम टु कोहेरेन्ट सोर्स। दुईवटा कोहेरेन्ट सोर्सबाट लाइट आइरहेछ र तिनीहरूको सुपरपोजिसन भयो र त्यहाँ चाहिँ रिडिस्ट्रिब्युसन अफ लाइट इनर्जी भयो भने चाहिँ त्यहाँ चाहिँ के भन्छ, त्यसलाई त्यो प्रोसेसलाई त्यो फेनोमेनन चाहिँ इन्टरफेरेन्स अफ लाइट भनेर भनिन्छ। अनि इन इन्टरफेरेन्स अफ लाइटमा चाहिँ न त नो इनर्जी चाहिँ अथवा नो लाइट इनर्जी अथवा नो इनर्जी नो लाइट चाहिँ लस अथवा गेन हुन्छ, केही पनि हुँदैन। जस्ट यहाँ के हुन्छ त रिडिस्ट्रिब्युटेड हुन्छ इनर्जीको, लाइट इनर्जीको। सो यो फेनोमेननले चाहिँ यो फेनोमेनन अफ इन्टरफेरेन्सले चाहिँ ल अफ कन्जर्भेसन अफ इनर्जीलाई अवे गर्छ भनेर पनि भन्न सकिन्छ। अब क्वेसन सोध्न सकिन्छ, वाइ इन्टरफेरेन्स अफ लाइट अवेज द ल अफ कन्जर्भेसन अफ इनर्जी भनेर क्वेसन सोधिन्छ होइन। हामीले त्यो बेलामा त्यही भन्नु पर्यो। यहाँ त इन इन्टरफेरेन्स no energy or light is lost or gained, but it is only redistributed of light energy. So this phenomenon of interference always the loss of conservation of energy. If 1 marks मा सोध्यो भने यो भन्नु पर्यो, न त 2 marks मा अलि सोध्नुहोस् भने आरामसँग एक्सप्लेनेसन दिनु पर्यो त। अब टाइप्स अफ इन्टरफेरेन्स। इन्टरफेरेन्सको टाइप्स चाहिँ दुईटा हुन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको के हो भनेर चाहिँ अब बुझाउनु पर्यो। म फर्स्टमा लेक्सन बुझाउँछु। ओके, टाइप्स अफ इन्टरफेरेन्समा फर्स्टमा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, यसको फिगर चाहिँ यस्तो हुन्छ होइन। यहाँ चाहिँ द इन्टरफेरेन्स अफ लाइट इज सेड टु बी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स इफ क्रेस्ट अफ वान वेभ फल्स अन द क्रेस्ट अफ एनदर वेभ रे के। यदि क्रेस्ट अफ एउटा वेभको क्रेस्ट अथवा चाहिँ फल्स अन द एनदर वेभको ट्रफमा चाहिँ ट्रफमा अथवा वान वेभ के अरे वान वेभ इफ क्रेस्ट अफ वान वेभ falls on the crest of another wave of trough of one to trough of another wave रे के। if crest of one wave falls on the crest of another wave अथवा of trough of one wave to trough of another wave भयो भने चाहिँ यो बेलामा चाहिँ के भन्छ त, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। In this interference, amplitude of resultant wave is the sum of the amplitude of individual wave. र path difference between waves is given by path difference भनेको चाहिँ n lambda हुन्छ अरे। अब डिस्ट्रक्टिभ इन्टरफेरेन्सको चाहिँ फिगर यस्तो हुन्छ र यहाँ चाहिँ यस्तो हुन्छ। अब डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ The interference of light is said to be a destructive interference if crest of one wave falls on the trough of another wave रे। अनि यसको बेलामा चाहिँ पाथ डिफरेन्स चाहिँ 2n-1 λ/2 हुन्छ। अब हामीलाई अब कन्डिसन चाहिन्छ। अब सस्टेन कन्डिसन फर इन्टरफेरेन्स, यो चाहिँ एक्जाममा आउन सकिन्छ। के कन्डिसन चाहिन्छ त इन्टरफेरेन्स हुनलाई?
फर्स्टमा टु सोर्स अफ लाइट मस्ट बी कोहेरेन्ट हुनु परिहाल्यो। यो त फर्स्ट हो, कोहेरेन्ट भएन भने त इन्टरफेरेन्स नै भएन नि। अनि द कोहेरेन्ट सोर्स अफ लाइट मस्ट इमिट कन्टिन्युअसली इमिट गर्नु पर्यो हैन लाइट, कन्टिन्युअसली। सेकेन्डमा चाहिँ अब तिनीहरू दे मस्ट बी क्लोज इच अदर, तिनीहरू चाहिँ मस्ट बी क्लोज टु इच अदर। अब दे मस्ट इमिट, अब तिनीहरूमा चाहिँ तिनीहरू चाहिँ मोनोक्रोमेटिक लाइट चाहिँ इमिट गर्नुपर्ने हुन्छ। अथवा अनि अरूहरू चाहिँ कोहेरेन्ट सोर्स अफ लाइटको त्यो स्क्रिनको डिस्टेन्स हुन्छ नि हो त्यो चाहिँ लार्ज हुनु पर्यो। अनि तिनीहरू अब फाइन सिट्सहरू हुनु पर्यो, त्यस्तो त्यस्तो चाहिँ कन्डिसन सस्टेन कन्डिसन फर इन्टरफेरेन्सको लागि हो। यो चाहिँ यङ्स डबल स्लिटको फिगर हो। हामीले चाहिँ यो यही हो लङ क्वेसनमा आउने, विच इज भेरी इम्पोर्टेन्ट है त। यहाँ चाहिँ अब यो फिगरलाई डिस्क्राइब गरेर छ, म यहीँ पढेर सुनाउँछु है। कन्सिडर सोर्स अफ लाइट, यो यस सोर्स अफ लाइट produces monochromatic light of wavelength lambda which passes through slits S1 र S2, slits or S1 र S2 separated by distance यो D। अनि त्यसपछि जसको विथ अफ स्लिट भनेको चाहिँ यो डी है। अब न्युमेरिकलमा विथ अफ स्लिट भन्यो भने चाहिँ हामीले यो सानो डी भन्ने बुझ्नुपर्छ। इफ S1 र S2 चाहिँ बाई डिस्टेन्स, अब S1 र S2 चाहिँ एक्स एज अ कोहेरेन्ट सोर्स हो, S1 र यसले चाहिँ कोहेरेन्ट सोर्स अफ लाइट एक्ट गर्छ एन्ड दे प्रोड्युस इन्टरफेरेन्स प्याटर्न एन्ड द अन द स्क्रिन एट डिस्टेन्स। यिनीहरू चाहिँ इन्टरफेरेन्स प्याटर्न यहाँ चाहिँ यो स्क्रिनमा चाहिँ प्रोड्युस गर्यो अरे। अब लेट पी बी एनी पोइन्ट अन द स्क्रिन एट डिस्टेन्स एक्सटेन्ड फ्रम सेन्टर सी। सेन्टर सीबाट चाहिँ सेन्टर, अब हामीले चाहिँ यहाँ यो पी कुनै पी पोइन्टमा मान्यो होइन, अन द स्क्रिन एट डिस्टेन्स एक्स सेन्टरबाट यो डिस्टेन्स के पीसम्मको डिस्टेन्स एक्सएन छ फ्रम सेन्टर। देन पाथ डिफ्रेन्स भनेको चाहिँ अब यो एस टू पी माइनस S1P हो कि, मतलब सबसे भन्दा अब हामीले चाहिँ ठुलो पाथ डिफ्रेन्स ठुलोलाई चाहिँ अगाडि राख्ने हो कि। अब S1P भन्दा डिस्टेन्स S2P को लामो छ नि त, सो S2P माइनस S1P हो। अब हामीले चाहिँ यता यता राख्यौँ, तर हामीले चाहिँ फिगर यस्तो तलबाट बनाउन पनि सकिन्छ कि। यहाँ जस्तै यहाँ माथि P बनायो नि, तर हामीले चाहिँ यहाँ तल राखेर यहाँ इफ यस्तो राखेर चाहिँ यो चाहिँ P चाहिँ तल राख्न सकिन्छ। त्यो बेलामा चाहिँ S1P माइनस S2P लेख्नु पर्थ्यो। माथि पनि राख्न सक्छ, तल पनि लेख्न सक्छ। अब इक्जाम्पलमा फिगर देखाएर अब तल देखायो भनेपछि हामीले चाहिँ पाथ डिफ्रेन्स चाहिँ S1P माइनस S2P राख्नु पर्थ्यो। जहाँ ग्रेटर हुन्छ नि त्यो अगाडि राखिन्छ अनि सानोलाई चाहिँ पछाडि राखिन्छ भने चाहिँ बुझ्नु पर्यो है त। अनि पाथ डिफ्रेन्स भनेको S2P माइनस S1P भयो होइन। अनि फ्रम फिगरबाट चाहिँ यो एमपी भनेको चाहिँ अब हामीले एमपी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सएन माइनस D/2 होइन। यति त डी हो नि त, यति डी भनेपछि त यो D/2 अनि यो D/2 भयो होइन, D/2 भयो। अब हामीले चाहिँ एमपी भनेको चाहिँ अब हामीले चाहिँ यति भनेको चाहिँ एक्सएन हो भनेपछि हामीले एमपी मात्रै चाहियो भने चाहिँ एक्सएन माइनस D/2 भयो होइन, एक्सएन माइनस D/2 भयो। अनि त्यसपछि यो अब हामीले एउटा ट्रायङ्गल यो भयो अनि त्यसपछि अर्को ट्रायङ्गल चाहिँ अब हामीलाई चाहिँ एनपी चाहियो। एनपी सेन्टरदेखि यहाँसम्म चाहिँ एक्सएन हो प्लस यहाँ D/2 छ नि त, सो D/एक्सएन प्लस D/2 भयो। अब हामीले चाहिँ इन ट्रायङ्गल S1PM र ट्रायङ्गल S2PM
using Pythagoras theorem. अब हामीले के गर्यो भने S1 PM भनेको S1 PM र एउटा ट्रायंगल S2 PM हैन S2 PM र S1 हैन PN हो यो S1 PM र S2 PM चाहिँ यो दुईटा ट्रायंगल लेख्यौं के हामी चाहिँ अब पाइथागोरस थ्योरम गर्ने हो के अब बुझ्यौ नि के जर्यो जस्ता पेपर लेखेको के भयो अब हामीले चाहिँ त्यो पाइथागोरस थ्योरम युज गरेर चाहिँ निकाल्यौं है यस S1 m भनेको त d स्क्वायर हो mp भनेको xn - d/2 को होल स्क्वायर हो होल स्क्वायर भयो अनि S2p भनेको चाहिँ S2 त्यो पाइथागोरस त फिगर हेरेर गर्ने d स्क्वायर प्लस xn प्लस d/2 कसैले त पाइथागोरस थ्योरम नआउन सक्छ है पाइथागोरस थ्योरम भनेको चाहिँ सपोज यो थीटा भयो हैन अनि यो सँग लङ्गेस्ट साइन भनेको चाहिँ h हो अनि त्यसपछि यो p यो b हैन थीटा यहाँ छ अनि यो p भयो अनि सब थीटाको साइडमा p अथवा यो b हुन्छ तर नर्मली अब यस्तो भयो भने यो h भयो अनि त्यसपछि थीटा यहाँ भयो भने यो a थीटा सपोज थीटा यहाँ हुन्छ प्राय अनि p अनि b भयो भने चाहिँ s स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ के अनि यहाँ पनि अघि फिगर यसमा नि यो S1 यो फिगरमा यो 90 हो नि त 90 डिग्रीको यस ठाउँमा चाहिँ यो h भयो के अनि दुईटा कुनैलाई p मान्ने अनि त्यसो भनेपछि त h इज इक्वल टु यो भनेको d स्क्वायर प्लस अनि त्यसपछि यो भनेको चाहिँ xn माइनस d/2 को होल स्क्वायर हो नि त अनि यो h भनेको S1p हैन S1p इक्वल टु त्यो वाला चाहिँ पाइथागोरस थ्योरम युज गरेर गरेको हो अब नाउ अब यो दुईटालाई S2 हैन पाथ डिफरेन्स भनेको S2p माइनस S1p थियो हैन S2p1 माइनस S1p थियो इक्वल टु d स्क्वायर S2p भनेको d स्क्वायर प्लस xn प्लस d/2 को होल स्क्वायर छ माइनस d स्क्वायर छ यो माइनसले माइनस भयो xn माइनस d/2 को होल स्क्वायर छ अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगाइदिने S2p माइनस S1p S2p प्लस S1p a प्लस b a माइनस b मा लगाइदिने प्लस यसमा त्यही गरिदिने x1 प्लस d/2 भयो माइनस x1 प्लस d/2 भयो यो a स्क्वायर माइनस b स्क्वायर हो नि त अनि a माइनस b प्लस अब a प्लस b a प्लस b आयो अब यहाँ के काट्दिने xn काट्यो d/2 काट्यो अब यहाँ चाहिँ सपोज इफ p भन्ने चाहिँ हो नि त्यो p चाहिँ अघिको त्यो इज p इज भेरी क्लोज टु c सँग सेन्टरसँग क्लोज छ भने S2p इज नियरली S1p अनि विच इज इक्वल टु d रे के सो S2p माइनस S1p भनेको त S2p भनेपछि 2d भयो नि त अनि d इन्टु यहाँ के थियो d/2 भनेपछि 2d/2 भनेपछि 2 काट्यो यहाँ d बाँकी रह्यो अनि 2xn बाँकी रहेछ S2p माइनस S1p
अनि XND अनि 2 र यो 2 पनि काट्यो अनि ठुलो डी आयो भनेपछि पाथ डिफरेन्स चाहिँ यहाँ कति आयो त XND/D आएछ पाथ डिफरेन्स यो चाहिँ पाथ डिफरेन्स हामीले निकालेको हो अब ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज निकाल्ने फर कन्स्ट्रक्टिभ interference ब्राइट फ्रिन्ज भनेको ब्राइट फ्रिन्जको लागि पाथ डिफरेन्स कति थियो अघि n लैम्डा थियो नि जहाँ चाहिँ n भनेको चाहिँ 0 1 2 3 अब xn पाथ डिफरेन्स कति हाल्दा पनि xnd/2 ठुलो d आएको थियो हैन n लैम्डा सो xn भनेको चाहिँ n लैम्डा d/d हो दिस इज द पोजिसन अफ ब्राइट फ्रिन्ज अब इफ n is equal to 0 x is equal to 0 जुन चाहिँ सेन्ट्रल ब्राइट फ्रिन्ज हो इफ n is equal to 1 x1 भनेको लैम्डा d/d जुन चाहिँ फर्स्ट ब्राइट फ्रिन्ज हो n is equal to 2 x2 भनेको 2 लैम्डा d/d यो चाहिँ सेकेन्ड हुँदै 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 यहाँ सो अन हुन्छ हैन अनि त्यसपछि n लैम्डा d/d हुन्छ अब ब्राइट फ्रिन्ज भनेको ब्राइट फ्रिन्जको विड्थ के विड्थ भनेको के हुन्छ x2 माइनस x1 हुन्छ क्या x2 भनेको त्यहाँ 2 लैम्डा d/d छ अनि x1 भनेको लैम्डा d/d छ भनेपछि चाहिँ यसको के हुन्छ लैम्डा d/d छ यो आयो अब चाहिँ फर डिस्ट्रक्टिभ इन्टरफेरेन्स डार्क फ्रिन्ज भन्छ यसको पाथ डिफरेन्स भनेको कति के थियो 2n minus 1 λ/2 थियो नि जुन n भनेको 0 1 2 3 हो यसको पाथ डिफरेन्स हामीले अघि के निकाल्यौं n d/d सँग यो 2n minus 1 λ/2 गर्ने सो xn भनेको कति आयो 2n minus 1 लैम्डा ठुलो d by सानो 2d आयो सो दिस इज द पोजिसन अफ डार्क फ्रिन्ज भयो अब यसमा चाहिँ हामीले चाहिँ इफ n is equal to 1 बाट गर्नुपर्छ 2n minus 2n plus 1 गर्यो भने 0 बाट 2n minus 1 गर्यो भने चाहिँ 1 बाट गर्नुपर्छ चाहिँ बुझ्नु पर्यो के 2n minus 1 मा चाहिँ n is equal to 1 2n plus 1 इफ तिमीले गर्यो भने चाहिँ त्यसलाई चाहिँ n is equal to 0 बाट गर्नु पर्यो इफ n is equal to 1 हो भने चाहिँ x1 भनेको चाहिँ लैम्डा d by 2d आउँछ जुन चाहिँ फर्स्ट डार्क फ्रिन्ज हो इफ n is equal to 2 गर्यो भने चाहिँ x2 भनेको चाहिँ 3 लैम्डा d by 2d जुन चाहिँ सेकेन्ड डार्क फ्रिन्ज अनि सो अन गर्ने यस्तै गरेर बढिरहन्छ अब डार्क फ्रिन्ज विथ निकाल्ने यो पनि अघिको जस्तै x2 minus x1 x2 भनेको 3 लैम्डा d by 2d minus लैम्डा d by 2d अब यसलाई गरौँ 3 लैम्डा d by 2d अनि 2 लैम्डा d by 2d भनेपछि लैम्डा d by d हामीले के प्रुभ गर्यौं भने डार्क फ्रिन्ज विथ र चाहिँ ब्राइट फ्रिन्ज विथ चाहिँ बराबर आउने रहेछ के लैम्डा d by d पनि आएको थियो हाम्रो अघि अनि अघि ब्राइट फ्रिन्ज विथ पनि लैम्डा d by d आएको थियो भनेपछि यिनीहरू बराबर हुने रहेछ एक्जाममा पनि अब डार्क फ्रिन्ज विथ र ब्राइट फ्रिन्ज विथ चाहिँ बराबर छ भन्ने देखाउ भनेको चाहिँ यो सबै गर्नुपर्छ